आज मसँग एक दुईटा कविताहरू लिएर उपस्थित भएको छु यहाँ। मैले पहिलो कविता यहाँहरूलाई म छन्दोबद्ध कविता सुनाउन गइरहेको छु र मैले चाहिँ एउटा मेरो भावना मात्र हो, म जन्मन्छु पुनः नेपालमै जन्मन पाऊँ फेरि एउटा नेपाली भएर, एउटा त्यस्तो खालको सोच एउटा भावना मेरो मनमा पैदा भयो र मैले यसलाई छन्दोबद्ध सार्दुल विकृत छन्दमा लेख्ने प्रयास गरेको छु। जन्मन्छु नेपालमा शान्ति देश विश्वका नजरमा नेपाल मेरो भनी, शान्ति देश विश्वका नजरमा नेपाल मेरो भनी, गर्थे गर्व सदा सदा हृदयमा नेपाली मै भनी, सानो देश भुटानको शब्द थे नेपालीको बीज थे, सानो देश भुटानको शब्द थे नेपालीको बीज थे, जन्मै मात्र भुटानको छ ममता नेपालको गर्दथे, नेपाली मन थियो शरीर रजयो सम्पूर्ण नेपाली थियो, नेपाली मन थियो शरीर रजयो सम्पूर्ण नेपाली थियो, भाषा धर्म कला विधान विधियो सम्पूर्ण नेपाली थियो, मेरो शिर छ उच्च विश्वभरमा हार्दै कसरी भनौ, मेरो शिर छ उच्च विश्वभरमा हार्दै कसरी भनौ, पुर्खाको इतिहास धोई कसरी नेपाल भन्दै मरौ, रातो रक्त बहन्छ यो शरीरमा पुर्खा उनै के भनौ, छाती भित्र लुकाई देश भैमा नेपाली हुँ के भनौ, मेरै मातृभूमि मलाई नचिने रुन्छिन् सधैँ शोकमा, कोही रुन्छ अझै कुरेर छुपडी कोही छ परदेशमा, जहाँ जहाँ टेक्दछ पाउ धरती मनले भोग्दै बडो दुर्दशा, जहाँ जहाँ टेक्दछ पाउ धरती मनले भोग्दै बडो दुर्दशा, कहिले नग्न शिशिर हुन्छ मनु यो कहिले बसन्ती लता, कहिले हाँस खिसी गरुन्छ छिनमा सम्झेर आफ्नो दशा, कहिले पागल झन् विचित्र मनु यो फेर्दै अनेकौँ रूप, अहिले दास बनेर सास दुःखले फेर्दै दुरा देशमा, हाँस्दै बाहिर रुन्छ भित्र बिरले गिर्दै आफै यहाँ, मेरो बिन्ती सुनेर प्यारी जननी नेपाल तेरो घर, भन्थ्यौ यो सुतलाई राखी तनमा सन्तान हुँ आखिर, भन्दिनौ यदि आँसु लाग्छ कि ममा भुटानी भन्दै पर, तर्छ्यौ आँखा अझै पराई मनले गर्दै छिछि दुरदुर, को हुँ आखिर म चिनाउ कसरी भन्देऊ नेपाली मन, को हुँ आखिर म चिनाउ कसरी भन्देऊ नेपाली मन, एउटै त्राण छ यो शरीर विजय ठान्छौ पराई किन, अर्को जन्ममा जन्म लिन्छु जननी नेपाल भन्दै मरु, नेपाली पनि विश्वलाई सुमेरु सन्तान भन्दै मरु, बाचा गर्छ मनुष्य के सुतलाई जन्मन्छु नेपालमा, बाचा गर्छ मनुष्य के सुतलाई जन्मन्छु नेपालमा, रोपी कीर्ति सधैँ बचाइ युगयो बाँच्छु म नेपालमा, सुनिकन मनोभावै दिक्क मानेर फेरि, सुनिकन मनोभावै दिक्क मानेर फेरि दुरुदुरु नरुनु है आँसु पुछेर फेरि, विमल पनि खसाए देशका निम्ति आँसु, विमल पनि खसाए देशका निम्ति आँसु, सुलसरी चसाकिन्छ देशको देह मासु, अब त भुलि सक्यौ कि देशको फुलबारी, अब त भुलि सक्यौ कि
देशको फूलबारी जय जय जननी भन्दै जब तथ्यों तत्र खाली तन मन दुवै दुख्छ देशको हाल सुन्दर तन मन दुवै दुख्छ देशको हाल सुन्दर शरणगत परिमुहा देशले नै नचिन्दा शरणगत परिमुहा देशले नै नचिन्दा म हजुर समक्ष एउटा सानो गद्य कविता सुनाउन गइरहेको छु म पुनः तपाईँहरूलाई फेरि नेपालै पुर्याउनेछु यो कविताले पनि र मैले मेरो कविताको शीर्षक राखेको छु नेपालभित्रको भुटान नेपालभित्र नेपालभित्र एउटा सानो भुटान छ नेपालभित्र एउटा सानो भुटान छ नपत्याए पूर्व झापा र मोरङ झावा त्यहाँ छुट्टै परिवेश छ ससाना छाप्राहरूले नेपालभित्रको भुटान सजिएको छ ससाना छाप्राहरूले नेपालभित्रको भुटान सजिएको छ त्यहाँ अधुरो र अपुरो जीवन छ त्यहाँ अधुरो र अपुरो जीवन छ आशै आशको सास जीवन्त छ मर्न पनि कठिन छ बाँच्न पनि कठिन छ तर विवशता भोग्नुपर्छ तर व्यवस्था भोग्नुपर्छ मरेर पनि बाँच्नुपर्छ बाँचेर पनि मर्नुपर्छ नेपालभित्रको भुटान यस्तै छ नेपालभित्रको भुटान यस्तै छ नेपाल युद्धग्रस्त छ नेपाल युद्धग्रस्त छ एकतामा अनेकता जन्मिएको छ भाइ भाइको युद्धले थर्कमान छ म बलियो कि त बलियो भनेर म बलियो कि त बलियो भनेर धरतीको एउटा हिन्दू राष्ट्रलाई धरतीको एउटा हिन्दू राष्ट्रलाई कुरुक्षेत्र घोषणा गरिएको छ कुरुक्षेत्र घोषणा गरिएको छ युद्धको परिणाम भयावह छ शरणार्थीको जन्म देशभित्रै दिनानुदिन जन्मिरहेको छ यतिखेर म यतिखेर म नेपालभित्रको भुटान र भुटानभित्रको नेपालबाट बाहिरिएको छु यतिखेर म नेपालभित्रको भुटान र भुटानभित्रको नेपालबाट बाहिरिएको छु भूगोलको एक कुनाबाट एउटा दिगान्तको कथा कथाभित्र मानव मुटुहरूका भयावह तस्विरहरू तस्विरभित्र भुटान र भुटानीहरूको कथा देश र माटोको कथा देश र माटोको कथा जीवन र यात्राको कथा अनि भूगोलभित्र भुटानीहरूको जीवन कथा कविताका हरफहरूमा लेख्दैछु यतिखेर म अर्कै परिवेशमा सजिएको छु मानव भिडभित्र एक्लै उभिएको छु सर्वस्व गुमाएर आफै हराएको छु विगत र वर्तमान दुवैलाई धिक्कारेको छु अनि भूगोलको कुनाबाट चित्राङ्कित मानव पीडाहरू कविताका हरफहरूमा खिच्दैछु अनि नेपालभित्रको भुटान र भुटानभित्रको नेपाललाई सधैँ सधैँ सगरमाथा झैँ आफ्नो अस्तित्वमा बाँचिरहनु भन्न चाहन्छु अनि नेपालभित्रको भुटान र भुटानभित्रको नेपाललाई सधैँ सधैँ सगरमाथा झैँ आफ्नो अस्तित्वमा बाँचिरहनु भन्न चाहन्छु धन्यवाद